नमस्कार, हामी बडा रमाइलोसँग यत्रो दिन सँगै सहयात्रा गऱ्यौँ। मलाई पनि रमाइलो लागिरहेको छ। हामी हिजोसम्मको यात्रामा राष्ट्रिय काङ्ग्रेस र नेपाली प्रजातन्त्र काङ्ग्रेस दुइटै मिलेर नेपाली काङ्ग्रेस बनेकोसम्म हामी पुगेका छौँ र नेपाली काङ्ग्रेस बनेर नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला अनि महामन्त्रीमा उसको प्रजातन्त्र पार्टीका महेन्द्र बहादुर महेन्द्र विक्रम हुनुहुन्छ शाह, अनि त्यसपछि अरू कार्य समितिका सदस्य हुनुहुन्छ जसमा सुवर्ण शमशेर हुनुहुन्छ, कृष्णबहादुर प्रधानजी हुनुहुन्छ, यसै गरी 8-10 जनाको कार्य समिति बनेको छ। अब हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने काङ्ग्रेस बन्यो, काङ्ग्रेस बन्नुभन्दा अगाडि एउटा फुटको सानो श्रृङ्खला देखिया छ। जस्तो बिपी जेल गएको बेलामा डाक्टर डेलिरमण रेग्मीलाई काङ्ग्रेसले स्टप क्यापको रूपमा उहाँलाई सभापति बनाएको थियो, तर हिसाबले नियमले नैतिकताले सबै दृष्टिले बिपी फर्केर आइसकेपछि त हार्दिकताका साथ यो तपाईँको पद सम्हाल्नुहोस् भनेर भन्न जानुपर्ने हो नि। एउटा कुनै पनि सेन्सेबल मान्छेले त त्यो गर्नुपर्छ भनेर भन्नुपर्ने, तर डेलिरमण रेग्मी जस्तो उहाँ विद्वान कहलिन्छ भने तर सत्ता छोड्नु पर्दा कति गाह्रो हुँदो रहेछ। उहाँले बरु पार्टी नै फुटाउनु भयो तर सत्ता छोड्नु मान्नु भएन। त्यसैले पार्टी फुटाइसकेपछि बिपी कोइराला नै आफ्नो पुरानो ठाउँमा आउनुभएको थियो। अहिले नेपाली काङ्ग्रेस बनिसकेपछि बिपी कोइराला सभापति नभए तापनि हेर्नुहोस्, यो होल पोलिटिकल सिनेरियो हेर्दाखेरि प्रत्येक एक्सनको नायक चाहिँ बिपी कोइराला, तर सभापति बन्ने बेलामा अर्को मान्छे बनेको छ, यद्यपि उहाँकै दाजु हो। त्यसमा धेरै आफ्नो आन्तरिक समस्याहरू पनि परेको होलान्, अनि प्रजातन्त्र काङ्ग्रेससँगको समझदारी बनाउने बेलामा मातृका प्रसाद कोइरालाले सम्भवत प्रजातन्त्र काङ्ग्रेसलाई मेरो नाम प्रपोज गरिदेऊ न भने भन्दै छ कि त्यो पनि होला जस्तो मलाई एउटा पाठकको हैसियतले, एउटा म विश्लेषकको हैसियतले, एउटा राजनीतिमा लामो समय मैले अध्ययन गरेको हिसाबले र के छ भने गणेशमान सिंहसँग यस्ता कुरा त कहिले पनि भएनन्, तथापि एउटा विश्लेषणको नतिजा मलाई त्यहाँ लागिराखेको छ। होइन भने सुरुमा समझदारी बनेको छ एउटा, जस्तो झन्डा फेर्ने विषयमा त कारण देखाइयो नि, अनि सभापति फेर्ने बेलामा किन कारण देखाइएन? त्यसै हुनाले दालमे कुछ काला है भन्न सकिन्छ। बिती बाते बित गई भने जस्तो गयो त्यो सकियो, त्यसमा हामीले टाउको दुखाउनु आवश्यक छैन। डाक्टर डेलिरमण रेग्मीले अर्को नाकाम के गर्नुभयो भनेदेखि पार्टी पनि फुटाउनु भयो, एउटा नैतिकताको प्रदर्शन पनि गर्न सक्नु भएन। त्यहाँ माथि उहाँले एउटा किताब लेखेर, सानो पुस्तिका लेखेर सत्य के हो भनेर लेख्नुभयो, त्यसमा यही विवादका कुराहरू उहाँले ल्याउनु भएको थियो। अनि गणेश बानजीले त्यसको प्रत्युत्तरमा, गणेश बानजी पनि भन्नुहुन्छ मेरो पनि जीवनमा पहिलो लेख हो त्यो, पहिलो किताब हो, उहाँले पनि लेख्नुभयो भने सत्य के हो भनेर उहाँले लेख्नुभयो, गणेश मान्जीले चाहिँ सत्य यो हो भनेर लेख्नुभयो अर्को त्यस्तै पुस्तिका, र त्यसमा डिटेल सबै राखिएको छ। इतिहासको लागि त्यो एउटा हामीलाई प्रमाण हुन्छ। अब बिपी जेलबाट छुटेर आउनुभयो,
अब परिस्थिति नेपालको राजनीति परिवर्तित भएको छ। मोहन शमशेर हार्डलाइनर आएर प्रधानमन्त्री बनेका छन्। अनि अब सबै परिस्थिति एनालाइज गर्दाखेरि मोहन शमशेरले अधिकार जनतालाई दिने सम्भावना छैन। बिपीले नेहरूजी कहाँ जानुभयो अनि नेहरूजीसँग उहाँको एउटा लामै संवाद छ। त्यस बेला एक्लै जानुभएको छ। नेहरूजी बिपीलाई अलिअलि हल्ला त कतिसम्म चल्या थियो त्यस बेला, हाम्रै बेलामा पनि थियो। बिपीलाई धेरै प्रमोट गर्नु हुँदैन, यो मान्छे धेरै तेज छ, त्यसो हुनाले अरू यो एसियाका अरू लिडरहरूलाई ओभरस्याडो गर्न सक्छ यसले, त्यस कारणले साइड एउटा सर्टन ऊभन्दा अगाडि बढ्न दिनु हुँदैन भन्ने थियो धारणा नेहरूजीको, भन्छन् थाहा छैन, त्यो चिया गफ पनि हुनसक्छ। तर इन्डियामा पनि त्यो हल्ला छ, नेपालमा पनि छ, त्यो पनि एउटा लेभलको विद्वानहरूको बिचमा छलफल हुँदाखेरि बिपीले एउटा चिज चाहिँ सत्य के हो भने बिपी इन्डियाको कुनै पनि नेताहरूसँग फटाफट जाने, फटाफट बस्ने, आफ्नो कुरा फटाफट भन्न सक्ने, उसको कुरा फटाफट लिन सक्ने व्यक्ति मध्येमै बिपी मात्रै हो। त्यसमा बिपी कोइराला त्यस्तो चाहिँ मतलब व्यक्ति हुनुहुन्थ्यो। त्यो भावनाले चाहिँ पनि बिपी जानुभयो, भेटिसकेपछि भेट्ने बित्तिकै नेहरूजीले भन्नुभयो रे, गान्धीका मार्ग तो नेपालमै असफल हो गया, मैंने इतना प्रयत्न किया, तुम लोग को आप लोग को मैंने थोड़ा शांत रहने के लिए प्रेरित किया, लेकिन वो समझा ही नहीं मोहन शमशेर ने, अब मेरा बस का बात नहीं, आप जो करना है करो। भनेपछि बिपीले भन्नुभयो ठिक छ, गर्न त हामीले नै गर्ने हो, तर तपाईँहरूको पार्टीको एउटा निर्णय छ, तपाईँहरू पनि सङ्घर्ष गरेर अङ्ग्रेजलाई भगाएर त्यहाँ स्थापित हुनुभएको छ हिन्दुस्तानमा, अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पार्टीले निर्णय गरेको छ भने संसारको कुनै पनि कुनामा प्रजातन्त्रको लागि लड्ने भिड्ने रिबेलहरूलाई मद्दत गर्नेछौँ भन्ने छ। अहिले हामीले सङ्घर्ष प्रजातन्त्रको लागि गरिरहेछौँ, यति ठुलो हामीले सहिरहेछौँ, यातना भोगेका छौँ, लाखौँ लाख मान्छेले दुःख पाएका छन्, हामीलाई तपाईँले सहयोग गर्नु पर्दैन भन्दाखेरि, अनि के सहयोग गर्नु पर्यो तिमीलाई भनेपछि, हामी सशस्त्र क्रान्ति नै गर्छौँ, सशस्त्र क्रान्तिको लागि हामीले सकेको हामी तपाईँहरूसँग अरू चिज केही माग्दैनौँ, हामीले सकेको कुरा हामी नै गर्छौँ, तर कहिले सकेनौँ भने तपाईँले पार्थक त गर्नु पर्यो। भनेपछि नेहरूजीले भन्नुभयो अहा नो, दिस इज नट पोसिबल, किन तपाईँ आफ्नो सिद्धान्त विपरीत जानु भएन, तपाईँहरूको पार्टीको निर्णयको विरुद्ध तपाईँहरू जानु भएन, अनि के हामी प्रजातन्त्रको लागि लडेका होइनौँ, के भन्ठानमा छ, हामी आतङ्ककारी हौ, होइन, आप लोग क्रान्तिकारी हैं, मुझे मालूम है, आप लोग प्रजातन्त्र के लिए लोकतन्त्र के लिए लड रहे हैं ये भी मुझे पता है, लेकिन ये बात है कि नेपाल हमारे पड़ोसी देश है, एक पड़ोसी देश को दूसरा पड़ोसी देश यदि ऐसा करने लगे मुसीबत हो जाएगा दुनिया में, इसलिए मैं आप लोग को फिजिकली कुछ सहयोग नहीं दे पाऊंगा। क्या नहीं दे पाओगे बताओ तो बताइए, भनेपछि नेहरू जी भन्नुहुन्छ मैं आप लोग को हथियार नहीं दे सकूंगा, आप लोग को मैं रुपया पैसा नहीं दे सकूंगा, आप लोग को मैं अपना सेना नहीं दे सकूंगा, बाकी आप लोग करो,
मैं आँख मुन के बैठूँगा। अब के काम जब पैसा छैन, हतियार छैन, ऊ छैन भने तपाईँको के सहयोग भने जस्तै उहाँले के भन्नुभयो भने ठिक है तो क्या देंगे तो आप भनेपछि मेरा मोरल समर्थक रहेगा, समर्थन रहेगा और मेरा जो एपरेटर्स है वो लोग आप लोग को परेशान नहीं करेंगे, बस इतना ही है हिंदुस्तान का सहयोग भनेपछि ठीक है नहीं देना है मत दीजिए भनेर बिपी त्यहाँबाट निस्किनु हो। अब निस्केपछि आफ्नो बन्दोबस्त त आफै गर्नु पर्यो। अब बन्दोबस्त गर्ने भएपछि बिपी गणेशमान सिंह र सुमन शमशेर यो बिग थ्री यिनीहरू मात्रै हुन्छ एभ्री निर्णयको लागि गर्ने यिनीहरू तिनजना पहिला बिपी र गणेशमानजी मात्रै हुनुहुन्थ्यो। मातृका प्रसाद त थपनाको सभापति मात्रै हुन् नि, फेरि उनी खासै भन्यो भने पोलिटिकल मान्छे पनि होइनन्। जुन बेला उनलाई राष्ट्रिय काङ्ग्रेसको सभापति बनाइयो त्यस बेला उनी त जागिरे छ, सुब्बाको जागिरे यहाँ नेपालमा, त्यसै उनीहरूले उहाँ त्यस्तो ऊ होइन। अनि उहाँले बसेर ल अब गर्नुपर्ने सबै हामीले नै भयो, अब के गर्ने ल भन्नुहोस्, कसरी गर्ने, कसले के गर्ने भन्ने कुरा भएपछि अनि सुवर्णजीले पहिला एउटा प्रस्ताव राख्नुभयो, हेर्नुहोस् हामी क्रान्ति गर्दैछौँ, क्रान्तिको लागि हामीसँग साधनमा जेलाई पनि हतियार किन्न पनि पैसा, आफ्नो मुक्ति सेनालाई पाल्न पनि पैसा, हाम्रो होल प्रचार प्रसारका एक्टिभिटिजको लागि पनि पैसा, सबै चिज बिना पैसा केही पनि हुँदैन। त्यस हुनाले पैसाको जिम्मा तपाईँहरूले मलाई दिनुभएको छ, मैले त्यसलाई स्वीकारे पनि छु। अब मलाई भनिदिनुहोस् कि मैले कति पैसाको बन्दोबस्त गरौँ भनेपछि गणेशमानजी र बिपी आँखा हेरे हेरे गर्नुभयो एउटाले अर्कोलाई। अब बोल्न गणेशमानजीले बोल्नु भएन, सायद गणेशमानजीको कुरा बुझ्नुभयो होला, उहाँहरूको दुईवटाको भन्नुहुन्छ हाम्रो टेलिप्याथीले काम गर्यो कि थाहा छैन, धेरै पैसा भन्यो भने राणा फुत्केला फेरि होइन आफ्नो हातबाट जाएर, थोरै पैसा भन्यो भने केही पनि काम चल्दैन, त्यसो भने काम पनि चल्ने मतलब चल्ने र चाहियो भने पछि पनि लिने मिल्ने गरेर भनौँ न भने जस्तो कुरा उहाँहरू दुईजनाको टेलिप्याथिक संवाद भएपछि बिपीले अँ 25-30 लाख रुपियाँ त चाहिहाल्छ भनेर भन्नुभयो त्यहाँ भनेपछि अनि सुवर्ण शमशेरले भन्नुभयो रे हे 25-30 लाखले क्रान्ति हुन्छ, हुने भए त तपाईँ अहिले लिएर जान्छु, म तपाईँलाई 1 करोड दिन्छु, यदि तपाईँ 1 करोड रुपियाँमा